nothing has changed. Still got my number, still got my name. Tell everybody I'm back in the game. बिहानको घामको किरणसँगै मेरो लाइफ त्यसरी सुरु हुन्छ है. अनि मेरो एउटा सानो बिजनेस छ जोइस बेकरी भनेर. अनि विवाह चाहिँ मेरो अलिकति ढिलो भयो भन्ने सबैले गर्थ्यो, अनि कहिले विवाह गर्नुहुन्छ भनेर. अनि त्यस्तो सोच्ने मलाई त्यस्तो टाइमै मिल्थेन है विवाहको बारेमा, किनभने मेरो बिजनेसको कारणले गर्दा अनि मेरो घरमा पापा हुनुहुन्छ अनि भाइ बुहारी हुनुहुन्छ, र त्यसरी नै पापा अलिक वृद्ध अवस्थामा हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि मैले विवाह गर्नु चाहिँ है अनि त्यति धेरै सोच्थिनँ. तर एक दिन के भयो भन्दाखेरि मेरो अङ्कल हुनुहुन्छ गान्तोकमा है, अनि उहाँले पास्टर बुबासँग कुरा गरिदिनु भएछ. अनि पास्टरसँग कुरा गरिदिनु हुँदाखेरि चाहिँ एकजना नाम मैले चुन्नु पाएँ, उहाँको नाम चाहिँ थियो सारा. अनि सारा भन्दाखेरि मलाई एकदमै मन छुएर आयो है. अनि साँच्ची नै प्रभुले नै जुटाइदिनु भएको रहेछ अनि सारा चाहिँ मेरो लागि भनेर मैले त्यस्तो कुराहरू सोचेँ है. अनि त्यसरी नै अनि हामीले अगाडि फर्दर कुराहरू बढाउँदै अनि डिसाइड गऱ्यौँ हामीले विवाह गर्ने. लाइफ यति साह्रो बिजी भयो कि अफिस जानु आउनु, अनि सन्डेको दिन छुट्टी हुन्थ्यो, अनि सन्डे स्कुल चलाउनु, सन्डे स्कुल पनि चलाउने गर्थेँ म. अनि सन्डे स्कुल चलाउनु अनि सेवा सन्डे त्यति नै, अनि आफ्टर द्याट मन्डे फेरि ड्युटी, अफिस जानु आउनु. त्यसरी मेरो लाइफ बित्दै गयो. अनि मैले आफ्नो विवाहको बारेमा मैले सोचेको थिइनँ, प्रे चाहिँ गरिरहेको थिएँ. अनि एक दिन चाहिँ मेरो चर्चबाट पास्टर दाजुले मलाई विवाहको बारेमा प्रस्ताव राख्नुभयो. अनि एकजना भाइ छ हाम्रै मण्डलीमा सङ्गति गर्नुहुन्छ, अनि उहाँ राम्रो हुनुहुन्छ भनेर उहाँले मसँग त्यो कुरा राख्दाखेरि हामी कन्ट्याक्टहरू नम्बरहरू यताउता दिएर हामी बातहरू गर्नु थाल्यौँ. बातहरू गर्दै जाँदाखेरि हामी फोटोहरू पनि हामीले पठापठि उहाँले मलाई पठाउनु भयो, अनि मैले पनि उहाँलाई पठाएँ. अनि त्यसरी बात गर्दै गयौँ. अनि बात गर्दै जाँदा जाँदाखेरि हामी बिचमा त्यो माया बसेछ, यादै भएन. मैले पनि पितरलाई माया गर्नु थालेछ, अनि पितरले पनि मलाई माया गर्नु थालेछ. Too tired to love.